हेलो एभ्रिवान स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। सो आजको यस भिडियोमा चाहिँ फेरि तपाईहरुको लागि एकदमै जेन्युइन एकदमै बेस्ट अर्निङ एप्लिकेसन लिएर आएको छु, जहाँबाट तपाईहरुले काम नगरीकनै पैसा कमाउन सक्नुहुन्छ। कसरी कमाउने सम्पूर्ण कुराहरु म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु र त्यसैगरी एप्लिकेसनबाट कमाएको पैसा चाहिँ तपाईहरुले इसेवाबाट पनि निकाल्न सक्नुहुन्छ। सो सम्पूर्ण प्रोसेसहरु सिकाइदिने छु र साथै यो भिडियो चाहिँ पेमेन्ट प्रुफ सहित रहनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो एप्लिकेसनको नाम रहेको छ ट्र्याक मोनेटाइजर। यो एप्लिकेसनको जोइनिङ लिंक चाहिँ म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु र डिस्क्रिप्सनमा दिनुभएको लिंकमा क्लिक गर्नुभएपछि तपाईहरु यो पेजमा आउनुहुनेछ। अब तपाईहरुले यहाँनेर कसरी एकाउन्ट बनाउने र कसरी यहाँनेर तपाईहरुले एप्लिकेसन डाउनलोड गर्ने सम्पूर्ण कुराहरु म तपाईहरुलाई अब स्टेप बाइ स्टेप सबै सिकाउँदै जानेछु। सो सबैभन्दा पहिला अब यो ट्र्याक मोनेटाइजर भन्ने एप्लिकेसनबाट चाहिँ अब कसरी अर्निङ हुन्छ भन्दाखेरि तपाईहरुले यहाँनेर जस्ट सबै कुराहरु साइन अपहरु गरेर तपाईहरुले चाहिँ सेटअप गरेर छोड्दिने हो र त्यसपछि तपाईहरुले जुन इन्टरनेट युज गर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ र त्यसैगरी युट्युब अथवा तपाईहरुले इन्टरनेट कनेक्सन तपाईहरुले अन गर्नुबित्तिकै तपाईहरुको चाहिँ यहाँनेर पैसा आउन सुरु हुन्छ। जस्तै तपाईहरुले हनी गेम सुन्नुभएको होला त्यस्तै हो, तर त्यो भन्दा धेरै नै बेस्ट छ यो एप्लिकेसन चाहिँ। सो यहाँनेर अब तपाईहरुले सबैभन्दा पहिला त अब एकाउन्ट बनाउनु पर्ने हुन्छ र एकाउन्ट बनाउनुको लागि तपाईहरुले चाहिँ यहाँनेर यो साइन अप को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र साइन अप को अप्सनमा क्लिक गर्नुभएपछि अब तपाईहरुले चाहिँ यहाँनेर सुरुमा तपाईहरुले नाम दिनुपर्ने हुन्छ, आफ्नो नाम। त्यसो जस्तै मैले यहाँनेर आफ्नो नाम दिए, त्यसपछि यहाँनेर इमेल एड्रेस दिनुपर्ने हुन्छ र त्यसपछि तपाईहरुले इमेल एड्रेस लागिसकेपछि यहाँनेर क्रिएट पासवर्ड भनेको छ। यहाँनेर तपाईहरुले 8 वटा क्यारेक्टर भन्दा माथिको पासवर्ड बनाएर लाउनु पर्ने हुन्छ। एकदम स्ट्रङ खाले पासवर्ड बनाउनुस् र त्यसपछि यहाँनेर रिपिट पासवर्डमा सेम पासवर्डलाई तपाईहरुले यहाँनेर फेरि रिपिट पासवर्डमा पनि लाउनु पर्ने हुन्छ र यसरी तपाईहरुले यो सबै कुराहरु फिल अप गर्नुभएपछि यहाँनेर नाम, इमेल एड्रेस, पासवर्ड बनाएर लाउनु भएपछि यहाँनेर तपाईहरुले देख्न सक्नुहुन्छ रिफर लिंक बोनस भनेर यहाँनेर $5 तपाईहरुलाई बोनस दिन्छ। तर यो बोनस चाहिँ तपाईहरुले जब मैले डिस्क्रिप्सनमा दिएको लिंकबाट आउनुहुन्छ त्यसपछि यहाँनेर एकाउन्ट बनाउनुहुन्छ भने तपाईहरुले $5 को सुरुमै बोनस पाउनुहुनेछ, यानी कि नेपाली 600 जति हुन्छ। सो यति चाहिँ तपाईहरुले सुरुमा फ्रीमा बोनस पाउनको लागि चाहिँ भिडियोको डिस्क्रिप्सनमा र कमेन्टमा पनि म पिन गरेर राखिदिनेछु। त्यो लिंकबाट आउनु भयो भने $5 सुरुमै पाउनुहुनेछ र त्यसपछि साइन अप को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि अब तपाईहरुले यसरी साइन अप गरिसक्नु भएपछि एकाउन्ट बनिनेछ र एकाउन्टलाई चाहिँ अब एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले दिनुभएको मेल चेक गर्नुस्, त्यहाँनेर तपाईहरुले एउटा मेसेज आएको हुन्छ। सो जस्तै यहाँनेर देख्न सक्नुहुन्छ यस्तो खाले भेरिफाई गर्नलाई तपाईहरुलाई एउटा मेसेज आउँछ मेलमा, त्यसपछि यहाँनेर भेरिफाई इमेल को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यति गरिसक्नु भएपछि तपाईहरुको एकाउन्ट चाहिँ यहाँनेर भेरिफाई भइसकेको छ। अब चाहिँ तपाईहरुले यहाँनेर आएर अब चाहिँ यहाँनेर तपाईहरुले आफ्नो इमेल एड्रेस र पासवर्ड लाएर चाहिँ लगइन गर्न सक्नुहुन्छ र लगइन गर्नुभएपछि यहाँनेर देख्न सक्नुहुन्छ साइन अप बोनस यहाँनेर $5 आइसकेको छ र यहाँनेर अर्निङ भएको यहाँनेर सबै कुराहरु यहाँनेर शो हुन्छ। तर अब तपाईहरुले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्छ भने यहाँनेर जुन तपाईहरुले यो एप्लिकेसन टोकन भनेको छ, यो टोकनलाई चाहिँ तपाईहरुले यहाँनेर यो कपीको अप्सनमा क्लिक गरेर चाहिँ कपी गर्नुपर्ने हुन्छ। जस्तै यहाँनेर यसरी क्लिक गर्नुबित्तिकै यहाँनेर यो कपी हुन्छ। जस्तै यहाँनेर कपीड भइसकेको छ। अब यहाँनेर तल स्क्रल गर्नुभएपछि यहाँनेर डाउनलोड गर्ने थुप्रै अप्सन छ। जस्तै यहाँनेर देख्न सक्नुहुन्छ यो एप्पल को लागि चाहिँ कमिङ सुन भनेको छ, छिटै नै आउने छ र एन्ड्रोइड र त्यसैगरी विन्डोज को लागि चाहिँ यहाँनेर अवेलेबल छ। जस्तै अब तपाईहरुसँग चाहिँ ल्यापटप कम्प्युटर छ भने विन्डोज को तपाईहरुले यहाँनेर डाउनलोड गर्न सक्नुहुन्छ र एन्ड्रोइडमा हो भने एन्ड्रोइड को लागि तपाईहरुले यो डाउनलोड को अप्सनमा क्लिक गर्नुहोस् र डाउनलोड को अप्सनमा क्लिक गर्नुभएपछि यहाँनेर तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनेर यो इन्स्टल को अप्सनमा क्लिक गरेर इन्स्टल गर्नुहोस् एप्लिकेसनलाई र एप्लिकेसन इन्स्टल गरेर ओपन गर्नुभएपछि यहाँनेर तपाईहरुले सुरुमा एप्लिकेसन टोकन लाउनु पर्ने हुन्छ, जुन तपाईहरुले अघि कपी गर्नुभएको छ। जुन मैले कपी गर्नु भनेको थिएँ त्यो कपी गरेर लिएर तपाईहरुले यहाँनेर यसरी लङ प्रेस गर्नुभएपछि पेस्ट को अप्सन आउँछ र यहाँनेर पेस्ट गर्नुहोस्। त्यसपछि यहाँनेर स्टार्ट अर्निङ को अप्सनमा यहाँनेर क्लिक गर्नुहोस् र यति गरिसकेपछि यहाँनेर स्टप अप्टिमाइजिङ ब्याट्री युजर भनेको छ। सो यहाँनेर अलाउ गरिदिनुस् यसलाई र त्यसपछि यहाँनेर तपाईहरुको एकाउन्ट यहाँनेर लगइन भइसकेको छ। अब यहाँनेर ब्यालेन्स भनेको $5 हो र अब यहाँनेर यो सेटिङ को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र सेटिङ को अप्सनमा क्लिक गर्नुभएपछि यहाँनेर यदि तपाईहरुले चाहिँ अब वाइफाईबाट चलाउनुहुन्छ, वाइफाई तपाईहरु एनी टाइम युज गर्नुहुन्छ भने यसलाई अन छोड्दिनुस् र यदि तपाईहरु चाहिँ डाटा चलाउनुहुन्छ भने तपाईहरुले यसलाई अफ गर्नुहोस् र यसो गर्दाखेरि चाहिँ यदि डाटा चलाउनुहुन्छ भने यो एप्लिकेसन एक्टिभ हुन्छ अफ गर्दाखेरि र अन गर्दाखेरि चाहिँ वाइफाई चलाउनु हुँदाखेरि यो एप्लिकेसन एक्टिभ हुन्छ र एक्टिभ भए बापत चाहिँ तपाईहरुले चाहिँ यहाँनेर पैसा पाउनुहुनेछ। जस्तै यहाँनेर होम पेजमा जाऊँ र त्यसपछि यहाँनेर देख्न सक्नुहुन्छ तपाईहरुले अर्निङ गर्नुभएको लास्ट 30 डेजको यहाँनेर तपाईहरुलाई देखाउँछ, कति कमाउनुभयो 30 डेजमा त्यो यहाँनेर देखाउँछ। त्यसपछि यहाँनेर यो $5 त साइन अप बोनस भइहाल्यो। त्यसपछि यहाँनेर गेट मोर स्टेट्स को अप्सनमा यहाँनेर क्लिक गर्नुभएपछि यहाँनेर तपाईहरुले अरु स्टेट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ वेबसाइटमा गएर। जस्तै यहाँनेर वेबसाइटमा देख्न सक्नुहुन्छ यहाँनेर तपाईहरुले चाहिँ अब कति अर्निङ गर्नुभएको छ सबै कुराहरु यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईहरुले चाहिँ फ्रेन्डहरुलाई रिफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँनेर माथि यो 3 लाइनको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनेर तपाईहरुले यो रिफरलको अप्सनमा तपाईहरुले यसरी क्लिक गर्नु भएपछि यहाँनेर र रिफरल प्रोग्रामको अप्सनमा क्लिक गर्नु भएपछि यहाँनेर यस्तो पेज ओपन हुन्छ। अब तपाईहरुले चाहिँ यहाँनेर एउटा लिंक पाउनु हुनेछ। जस्तै अब लिंक यहाँनेर देख्न सक्नुहुन्छ, यो कपीको अप्सनमा क्लिक गरेर कपी गर्न सक्नुहुन्छ लिंकलाई र यो लिंक चाहिँ तपाईहरुले आफ्नो साथीहरुलाई र त्यसैगरी विभिन्न ग्रुपहरुतिर शेयर गर्नुहोस् र तपाईले जति धेरै साथीहरुलाई जोइन गर्नुहुन्छ र त्यस बापत चाहिँ तपाईले उनीहरुको अर्निङबाट 10% चाहिँ तपाईले फाल्टो बोनस पाउनु हुनेछ। यसरी तपाईले जति धेरै साथीहरुलाई जोइन गर्न सक्नुभयो त्यति धेरै तपाईहरुको अर्निङ हुनेछ र तपाईले यहाँबाट कमाउनु भएको पैसा निकाल्नको लागि चाहिँ यहाँनेर तपाईहरुलाई चाहिँ मिनिमम विड्रो भनेको $10 मात्र हो। यो अरु एप्लिकेसनहरु भन्दा एकदम बेस्ट छ। यहाँनेर तपाईले चाहिँ $5 बोनस पाउनु हुनेछ र $10 हुनुबित्तिकै तपाईले चाहिँ यहाँनेर चाहिँ पे आउट गर्न सक्नुहुन्छ र कमाएको पैसा पनि तपाईले सजिलैसँग इसेवाबाट निकाल्न सक्नुहुन्छ। त्यसको प्रोसेस म तपाईलाई भनिदिने नै छु। जस्तै अब तपाईले कमाउनु भएको पैसा निकाल्नको लागि सबैभन्दा पहिला चाहिँ तपाईले सेटिङमा गएर तपाईले सबै कुराहरु चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो तपाईको प्रोफाइलको आइकनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनेर तपाईले यो माई अकाउन्टको अप्सनमा क्लिक गर्नुहोस् र माई अकाउन्टको अप्सनमा क्लिक गर्नुभएपछि यहाँनेर तल स्क्रल गर्दै जानुभएपछि यहाँनेर पेमेन्ट सेटिङको अप्सन पाउनुहुनेछ। यहाँनेर चाहिँ तपाईले यो सिलेक्ट पेमेन्ट सिस्टमको अप्सनमा यसरी क्लिक गर्नुहोस् र क्लिक गर्नु भएपछि यहाँनेर थुप्रै छ तपाईले पैसा निकाल्न सक्ने अप्सनहरु। पेपल छ, पेनियर छ, बीटीसी छ, वेब मनी छ, स्किल छ, पेयर छ। तपाईले चाहिँ इसेवाबाट निकाल्न चाहनुहुन्छ सजिलैसँग हो भने पेयरको अप्सन यहाँनेर चुज गर्नुहोस्। यो पेयरको अप्सन यसरी चुज गर्नु भएपछि तपाईहरुको चाहिँ यहाँनेर वालेट नम्बर हाल्नुपर्ने हुन्छ। जस्तै तपाईहरुको पेयरको एकाउन्ट नम्बर हुन्छ, पीबाट स्टार्ट भएको तपाईले चाहिँ त्यो एकाउन्ट नम्बर चाहिँ यहाँनेर लाउनु पर्ने हुन्छ। जस्तै मैले चाहिँ यहाँनेर पेयर सिलेक्ट गरेर यहाँनेर पेयर वालेट नम्बर लाइसके र यसरी तपाईले पनि पेयर वालेट नम्बर लाउनुस्। पेयर एकाउन्ट छैन भने पेयर एकाउन्ट कसरी बनाउने त्यसको भिडियोको लिंक डिस्क्रिप्सनमा छ। त्यो भिडियो हेरेर सजिलैसँग तपाईले पेयर एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसपछि सेभको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो ओके, अहिले चाहिँ मेरो यहाँनेर अर्को एकाउन्टमा चाहिँ $34 रहेको छ। म यसलाई चाहिँ निकालेर देखाउने छु। जस्तै निकाल्नुको लागि यो यहाँनेर तपाईले गेट मोर स्टेट्सको अप्सनमा क्लिक गरेपछि यहाँनेर आफै वेबसाइट खुल्नेछ र त्यसपछि यहाँनेर वेबसाइट खुल्दै गर्छ। म चाहिँ सबैभन्दा पहिला अब ट्रस्ट वालेट ओपन गर्छु। त्यसपछि म चाहिँ यहाँनेर USDT मा चाहिँ विड्रो लिन आटेको। तपाईहरुले पेयरबाट, USDT बाट, जेबाट पनि लिन सक्नुहुन्छ। सो USDT को यहाँनेर म डिपोजिट एड्रेस चाहिँ यहाँनेर कपी गर्छु। सबैभन्दा पहिला ट्रस्ट वालेटमा आएको छु। तपाईले पनि USDT बाट चाहिँ विड्रो गर्नुहुन्छ भने USDT को डिपोजिट एड्रेस चाहिँ यहाँबाट तपाईहरु कपी गरेर तपाईहरुले चाहिँ वेबसाइटमा जानु पर्ने हुन्छ र वेबसाइटमा आएपछि अब यहाँनेर तपाईले यहाँनेर यो देख्न सक्नुहुन्छ रिक्वेस्ट अ पे आउट को अप्सन यहाँनेर क्लिक गर्नु पर्ने हुन्छ। त्यसपछि यहाँनेर अटोमेटिक $10 चाहिँ यहाँनेर लागेको हुन्छ, तर म यहाँनेर यसलाई चाहिँ $34 यहाँनेर बनाउँछु र त्यसपछि यहाँनेर क्रिएट अ पे आउट को अप्सनमा क्लिक गरेपछि यहाँनेर पे आउट को लागि रिक्वेस्ट सेन्ड हुन्छ। त्यसपछि यहाँनेर लगभग केही घण्टा भित्रमा, लगभग 12 घण्टा भित्रमा चाहिँ तपाईहरुलाई चाहिँ यहाँनेर पेमेन्ट दिनेछ। सो यो तरिकाबाट चाहिँ तपाईले यो एप्लिकेसनबाट कमाएको पैसालाई निकाल्ने हो। सो अब तपाईले सबै कुराहरु बुझिहाल्नु होला, कसरी यहाँनेर एकाउन्ट बनाउने, कसरी सबै कुराहरु सेटअप गरेर छोड्दिने र अर्निङ चाहिँ तपाईहरुको डाटा कलेक्ट गरेर अर्निङ हुने हो। र त्यसपछि अब यहाँनेर चाहिँ यसरी तपाईले अर्निङ गरेको पैसालाई पनि निकाल्न सक्नुभयो। सबै कुराहरु लाइभ प्रुफ म तपाईहरुलाई चाहिँ दिएको छु। आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो लाइक, कमेन्ट, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तै खाले नयाँ भिडियोहरु हेर्नका लागि।